ओके, ओप्पो र भिभो भनेको खासमा अलग अलग कम्पनी हुँदै होइन कि एउटै कम्पनी हो, अलग हुने नाटक मात्र गरिरहेको हो कि। तपाईँहरूमध्ये धेरैजनालाई थाहा नै होला बीबीके इलेक्ट्रोनिक्स भन्ने कम्पनी ओप्पो र भिभोको प्यारेन्ट्स कम्पनी हो। हुन त वान प्लस रियलमी आइक्यू जस्तो ब्रान्ड पनि बीबीके इलेक्ट्रोनिक्स अन्तर्गत नै पर्दछ। अलग अलग नामबाट मार्केटमा आउनु भनेको बीबीके इलेक्ट्रोनिक्सको एकदमै तगडा मार्केटिङ स्ट्राटेजी हो कि। तपाईँले यीमध्ये जुनसुकै डिभाइस किने पनि पैसा जाने भनेको एकै ठाउँमा हो, मालिक एउटै नै हो। खैर जेसुकै होस्, मैले यो प्रसङ्ग जोड्नुको पछाडिको मुख्य कारण भनेको भर्खरै नेपाली बजारमा लन्च भएको ओप्पो A31 को बारेमा कुरा गर्नको लागि हो। ओप्पो A31 भनेको केही समय अगाडि लन्च भएको भिभो Y30 सँग अलमोस्ट सेम डिभाइस हो, प्राइस पनि उस्तै राखिएको छ। यही कुरा नै खास छ कि चाइनिज कम्पनीहरूको अलग अलग नामबाट अलग अलग किसिमको कस्टमरलाई टार्गेट गरेर अलमोस्ट सेम डिभाइसलाई नै बजारमा ल्याइरहेको छ। सरसर्ती हेर्ने हो भने ओप्पो A31 र भिभो Y30 उस्तै डिभाइस मैले अघि नै पनि भने। भिभो Y30 पनि एकदमै खत्तम, एकदमै बेकार फोन हो आफ्नो प्राइस सेगमेन्टमा। ओप्पो A31 पनि त्यस्तै नै छ कि लगभग सेम उस्तै नै हो। तपाईँले 6.5 इन्चको डिस्प्ले पाउनुहुन्छ, तर कस्तो डिस्प्ले भन्दाखेरि IPS डिस्प्ले ठिक छ, तर 720p डिस्प्ले। आजको डेटमा सम्झिनुहोस् न, 26,500 प्लसको प्राइसमा भिभो Y30 मा लेफ्ट कर्नरमा पन्च होल डिस्प्ले दिएको थियो भने ओप्पो A31 मा युसेप नच दिएको छ। त्यति मात्रै फरक हो, बाँकी अरू ओभरअल हेर्ने हो भने सबै सेम नै छ कि। उही प्लास्टिकले बनेको हो, फिङ्गरप्रिन्ट स्क्यानर पछाडि दिएको छ, हेर्दा पनि उस्तै देखिन्छ, क्यामेरा सेटअप पनि उस्तै हो। यति फरक हो ओप्पो A31 मा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सरलाई चाहिँ हटाइदिएको छ, बाँकी 2 मेगापिक्सलको अलमोस्ट युजलेस सेन्सर प्रयोग गरेको छ। एउटा म्याक्रो अनि अर्को डेप्थ सेन्सर, 12 मेगापिक्सलको मुख्य सेन्सर भइहाल्यो। प्रोसेसर नै खत्तम भएपछि 4K भिडियो रेकर्डिङ गर्न सकिँदैन, 1080p भिडियो मात्र रेकर्डिङ गर्न सकिन्छ, किनभने यो डिभाइसमा पनि Helio P35 भन्ने प्रोसेसर प्रयोग भएको छ। यो भनेको इन्ट्री लेभलको डिभाइसको लागि बनेको प्रोसेसर हो नि, कहाँ 26-27 हजारको प्राइसमा दिने हो त। यो प्राइसलाई कुनै पनि हालतमा नसुहाउने प्रोसेसर हो कि Helio P35 भनेको। 4GB को ऱ्याम र 128GB को स्टोरेज दिएको छ, तर 128GB को स्टोरेज भएर के गर्नु, eMMC 5.1 स्टोरेज हो, UFS स्टोरेज दिएको छैन। हुन त प्रोसेसरले नै सपोर्ट गर्दैन मुख्य कुरा त। अनि अर्को कुरा भनेको 8 मेगापिक्सलको एकदमै एभरेज सेल्फी क्यामेरा प्रयोग गरिएको छ। चार्जिङको लागि टाइप सी पोर्ट पनि दिएको छैन, माइक्रो USB पोर्ट प्रयोग गरिएको छ यति महँगो फोनमा। अनि अर्को कुरा, माइक्रो USB पोर्ट भएपछि फास्ट चार्जिङ सपोर्ट गर्ने कुरै भएन, जम्मा 10 वाटको चार्जिङ सपोर्ट गर्छ। 42-4300 mAh को ब्याट्री दिएको छ, त्यो चाहिँ ठिकठाकै हो, तर चार्जिङ टेक्नोलोजी एकदम खत्तम, चार्जिङ पोर्ट पनि खत्तम। यस्तो तगडा प्रतिस्पर्धा छ नि, एक से एक डिभाइसहरू छ नि मार्केटमा। Samsung M21, Redmi Note 9 एकदम तगडा डिभाइस हो। बरु कम से कम ओभर प्राइस भनेको Realme 6i यो डिभाइस भन्दा चाहिँ बेटर छ है। त्यो डिभाइस पनि भ्यालु फर मनी डिभाइस त होइन, कम से कम यो डिभाइस भन्दा चाहिँ राम्रो छ भन्छु म। किनभने आजको डेटमा सम्झिनुहोस् न, 26,590 रुपियाँमा लन्च भएको छ यो डिभाइस, प्राइस राखिएको छ त्यति धेरै। अनि प्रोसेसर प्रयोग गर्दा Helio P35, 720p डिस्प्ले, माइक्रो USB पोर्ट, फास्ट चार्जिङ छैन, प्लास्टिक बडी, त्योसम्म त ठिकै नै हो। समग्रमा प्याकेज हेर्नुहोस् न, एकदमै खत्तम छ कि, एकदमै बेकार डिभाइस हो यो। 2020 को एकदमै वर्स्ट फोन हो कि यो भनेको। अर्को कुरा के हो भने यो डिभाइस किन्दाखेरि सफ्टवेयरमा पनि कम्प्रोमाइज गर्नुपर्छ कि। आजको डेटमा 12-15 हजारको डिभाइसमा एन्ड्रोइड 10 आउँछ, यो डिभाइसमा जम्मा एन्ड्रोइड 9 मात्रै आउँछ। ColorOS 6.1 दिएको छ, ColorOS पनि 1 वर्ष अगाडिको हो। अहिले ओप्पोकै डिभाइसमा पनि ColorOS 7.1 देखि माथि आउँछ, तर यसमा सफ्टवेयरमा पनि कम्प्रोमाइज गर्नुपर्छ। बाँकी अरू डिस्प्ले, डिजाइन, प्रोसेसर त एकदमै खत्तमै भइहाल्यो यो प्राइस सेगमेन्टको लागि। यो डिभाइसले आफ्नो प्राइस सेगमेन्टमा चाहिँ कुनै पनि हालतमा प्रतिस्पर्धा गर्न सक्दैन, सिधै आउट भइ नै हाल्छ। यस्तो किसिमको खत्तम फोन किन्नु भनेको पैसा बेकारमा फ्याल्नु हो कि। त्यसैले म चाहिँ यो डिभाइस नकिन्नुहोस् भन्छु, तपाईँहरूले कुनै पनि हालतमा रिकमेन्ड गर्दिनँ। हुन त ओप्पो लभरहरू रिसाउनु होला मैले यसो भनिरहँदा, यो डिभाइस किन्ने भनेको पनि ओप्पो लभरहरूले मात्रै हो, र विशेष गरी अफलाइन मार्केटमा जोसँग टेक्निकल नलेज त्यति हुँदैन उहाँहरूले सजिलै किन्नुहुन्छ। किनभने ओप्पो, भिभो जस्तो ब्रान्डहरूको मार्केटिङ यति तगडा छ नि, तपाईँले त्यो पसलमा गएपछि त्यस्तो सामान्य मान्छेलाई, त्यस्तो नलेज नभएको मान्छेलाई किनारै छाड्छ कि त्यहाँको रिसेलरले पनि। यसो सम्झिँदा पनि अचम्म लाग्छ, हाँसो लाग्छ कि ओप्पो र भिभोले हेरेपछि। सामसङ जस्तो ब्रान्डको कस्तो तगडा फोन छ यो भन्दा एकदमै सस्तो प्राइसमा, फुल HD+ सुपर एमोलेड डिस्प्ले, एकदमै राम्रो ब्याट्री, एकदमै राम्रो क्यामेरा, उत्तिकै तगडा प्रोसेसर। तर भिभो, ओप्पो के भएको के यति महँगो प्राइसमा यस्तो प्रोसेसर, यस्तो खत्तम डिभाइस लिएर आउने, मलाई चाहिँ एकदमै चित्त बुझिरहेको छैन कि। बाँकी कुरा यहाँहरूलाई के लाग्छ ओप्पो A31 को बारेमा तलको कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यहाँहरूको मनमा कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव छन् भने त्यो पनि अवश्य लेख्नु होला। आगामी भिडियोले मिस गर्न चाहनुहुन्न भने ग्याजेट सान्सारलाई सब्स्क्राइब गर्नुहोस् र सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। हस् त, अहिले यस भिडियोमा यति नै। मेरो नाम हो प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।